नमस्कार साथीहरू स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा आज यस भिडियोमा म हजुरहरूलाई सिकाउनु गएको छु सफ्टवेयरको बारेमा हाम्रो आजको टपिक रहेको छ सफ्टवेयर यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने यस्तै कम्प्युटरको कोर्स सम्बन्धी हामी भिडियोहरू लिएर आइराख्नेछौँ सब्सक्राइब गर्नुहोस् र केही समस्या परे कमेन्ट सेक्सन मलाई डाइरेक्टली म्यासेज पनि गर्न सक्नुहुन्छ सफ्टवेयर हामी सुरु गर्छौँ आज बारे सफ्टवेयर भनेको के हो त एउटा अर्गनाइज कलेक्सन हो एउटा टेक्निक म हजुरहरूलाई भन्छु आइपिएस भन्ने जस्तै आइपिएस यो कहीँ सुने एउटा कन्ट गर्ने याद राख्नु किनभने यहाँ आई भन्नाले के बुझाउँछ भने इन्स्ट्रक्सन यो कुरा याद राख्नु है इन्स्ट्रक्सन अर्को यहाँ पी भनेको प्रोग्राम र एस भनेको सफ्टवेयर चाहिँ एउटा टेक्निक एड गर्ने टेक्निक बनाउनु छ एउटा यो सिक्वेन्सबाट चाहिँ हजुरलाई सजिलोसँग एउटा डेफिनेसन बनाउन सक्नुहुन्छ इन्स्ट्रक्सन इन्स्ट्रक्सन मिलेर एउटा प्रोग्राम भन्छ इन्स्ट्रक्सन सेट अफ इन्स्ट्रक्सन मिलेर एउटा प्रोग्राम बन्छ भने र सेट अफ अर्गनाइज कलेक्सन अफ को प्रोग्रामले चाहिँ एउटा सफ्टवेयर बन्छ यो कुरा याद राख्नु है भनेपछि हजुरलाई सजिलो भयो नि त इन्स्ट्रक्सनले चाहिँ सेट अफ इन्स्ट्रक्सनले चाहिँ प्रोग्राम बन्छ सेट अफ कलेक्सन यो चाहिँ के भन्छ भने अर्गनाइज कलेक्सन अर्गनाइज कलेक्सनले चाहिँ एउटा सफ्टवेयर बन्छ र यसै गरी सफ्टवेयरलाई चाहिँ तपाईँले कसरी डिफाइन गर्न सक्नुहुन्छ भने सफ्टवेयर हजुरहरू पनि कपीमा सँगसँगै लेख्नुहोस् यसले गर्दा हजुरलाई एकदम सजिलो बनाउनु सफ्टवेयर इज एन अर्गनाइज अर्गनाइज कलेक्शन अलग हल्ले अलग क्षमा मग्ते कलेक्शन अफ प्रोग्राम हजार संगसंगे लेखन प्रोग्राम्स विच इज रेस्पोन्सिबल फर कंट्रोलिंग कंट्रोलिंग एंड मैनेजिंग द Hardware component of a computer computer system to perform specific task. म हजुरहरू इक्जाम बेसिसको लागि पढ्दै हुनुहुन्छ होला म एकदमै सर्टकटमा हजुरहरूले बुझाउँछु सफ्टवेयरकै डेफिनेसन हजुरहरूले बुझ्नुभयो जुन चाहिँ हामीले कम्प्युटरमा डाइरेक्टली देख्दैनौँ फिल गर्न सक्दैनौँ टच गर्न सक्दैनौँ त्यो कुरालाई सफ्टवेयर भने हामी बच्चैदेखि पढ्दै आइरहेको कुराहरू र हार्डवेयर भनेको त हजुर सबैलाई थाहा नै छ जुन चाहिँ हामी टच गर्नु सक्छौँ माउस किबोर्डहरू सफ्टवेयर हार्डवेयर भयो भने इक्जाम्पल सफ्टवेयरको इक्जाम्पल के के हुन्छ त हामी सफ्टवेयरमा फोकस गर्छौँ हार्डवेयरमा भन्दा पनि इक्जाम्पल के के हुन्छ त जस्तै तपाईँ विन्डोजहरू देख्नुभयो अपरेटिङ सिस्टम पनि सफ्टवेयरको इक्जाम्पलमै पर्छन् भने एड अप फोटोसप गुगल गुगल जस्तो ब्राउजरहरू सबै कुराहरू यो जुन चाहिँ सफ्टवेयरहरू भन्ने बित्तिकै यो कुराहरूलाई जनाइन्छ एनिमेसन गर्नको लागि फोटोसपहरू सबै हजुरहरूले सफ्टवेयरमा पढ्छौँ हामी यो कुराहरू इटिसी लेख्यौँ है त लिनक्स विन्डोज अपरेटिङ सिस्टम म्याक सबै सबै सफ्टवेयरमै पढ्छन् अब सफ्टवेयरको जम्मा दुइटा टाइप हुन्छ यो कुरा याद राख्नु एउटा टाइप्स अफ सफ्टवेयरमा चाहिँ हामीले टाइप्स अफ सफ्टवेयरमा दुइटा कुरा पढ्छौँ एउटा सिस्टम सफ्टवेयर अर्को ओके okay, यो सिस्टम सफ्टवेयर भयो भने अर्को एप्लिकेसन सफ्टवेयर अब हजुरहरूले सोच्नु होला सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरमा के हो फरक छ म त्यो पनि बुझाउँछु पहिला हामी सिस्टम सफ्टवेयरमा फोकस गर्छौँ है त मैले अर्को पेज टर्न गरेँ पहिला हामी सिस्टम सफ्टवेयरमा फोकस गर्छौँ सो सिस्टम सफ्टवेयर सिस्टम सफ्टवेयर अब म लेख्नुभन्दा पनि बढी बुझाउँछु सिस्टम सफ्टवेयर भनेर कलेक्सन अफ प्रोग्राम कलेक्सन अफ प्रोग्राम मेन मेन कुराहरू लेखेँ मैले प्रोग्राम डिजाइन टु म्यानेज डिजाइन के गर्नको लागि यो डेभलप गरेँ भने चाहिँ डिजाइन के गर्नको लागि गरेको हुन्छ अरे भने डिजाइन टु एउटा म्यानेज गर्नको लागि कम्प्युटरलाई म्यानेज गर्नको लागि जस्तै अपरेटिङ सिस्टम जसले कम्प्युटरलाई हजुरको म्यानेज गर्छ एन्टिभाइरसहरू भयो यो सबै सफ्ट सिस्टम सफ्टवेयरमा परेँ है बुझ्नुभयो मेमोरी फ्रेगमेन्टेसनको लागि युज हुने यो अपरेटिङ सिस्टम हो होइन यो अपरेटिङ सिस्टमको लागि नि म हल्का हजुरलाई पढाउँछु ल्याङ्ग्वेज प्रोसेसर यो सबै कुराहरू सिस्टम सफ्टवेयरमा पर्छन् है त्यो हजुरहरूले बुझ्नुभयो जसले चाहिँ म्यानेज गर्छ कम्प्युटरलाई अर्को भनेको के गर्छ भन्दाखेरि अपरेट गर्छ अपरेटिङ सिस्टम भने मैले जुन अपरेट गर्ने अनि कन्ट्रोल गर्ने कन्ट्रोल गर्ने होइन सेक्युरिटी प्रोभाइड गर्ने काम पनि गर्छ र एक्सटेन्ड द प्रोसेसिङ क्यापेसिटी एक्सटेन्ड गर्ने जस्तै तपाईँहरूले कहिले काहीँ भाइरस क्लिनर मोबाइल फास्टर जस्तो एप्लिकेसनहरू एन्ड्रोइडमा युज गरिरहेको देखिन्छ धेरै जसो त्यसले चाहिँ कस्तो गर्छ भने स्पिडलाई बुस्ट गर्छ भनिन्छ त्यो कुनै कुनै एपले त गर्छन् पनि साँच्ची के तर त्यसले के गर्यो भने हजुर त्यो सफ्टवेयरले तपाईँको सिस्टमलाई फास्ट गरायो होइन केही समयमा त्यो पनि सिस्टम सफ्टवेयरमा पऱ्यो यसको प्रोग्राम त्यो गर्नको लागि डिजाइन छ अरे म्यानेज अपरेट र कन्ट्रोल कन्ट्रोल है गर्नको लागि अब फर्स्टमा हामी अपरेटिङ सिस्टमको लागि पर्छौँ सिस्टम सफ्टवेयरमा चाहिँ कुन कुन पर्छ भने सिस्टम सफ्टवेयरभित्र नै हामी अपरेटिङ सिस्टम होइन अपरेटिङ सिस्टम यो कुरा याद राख्ने एउटा म चार्ट बनाएर पनि बुझाउँछु हजुरहरूलाई कन्फ्युजन हुन सक्छ एउटा म सिम्पली पहिला चार्ट बनाइदिउँ कि जस्तो लाग्यो है पहिला हाम्रो सफ्टवेयर हुन्छ एउटा चार्ट चार्टहरू है पहिला सब हजुर झुक्किन सक्नुहुन्छ सफ्टवेयरभित्र चाहिँ हामी दुईवटा सफ्टवेयरलाई दुईवटा क्याटेगोरीमा डिफाइन गर्छौँ यो अलिकति रफ चार्ट जस्तो देखियो सफ्टवेयरलाई दुईवटा क्याटेगोरीमा डिफाइन गर्छु एउटा चाहिँ के हुन्छ भने हाम्रो सिस्टम सफ्टवेयर भने मैले जुन सिस्टम सफ्टवेयर हुन्छ भने सिस्टम सफ्टवेयर हुन्छ भने अर्को एप्लिकेसन सफ्टवेयर भयो है यो कुरा भयो अब सिस्टम सफ्टवेयरभित्र हामी के के पढ्छौँ भन्दाखेरि यहाँ अपरेटिङ सिस्टम सिस्टम सफ्टवेयरभित्र नै हामी अपरेटिङ सिस्टम होइन अपरेटिङ सिस्टम ल्याङ्ग्वेज प्रोसेसर ल्याङ्ग्वेज प्रोसेसर होइन प्रोसेस ल्याङ्ग्वेज प्रोसेसरभित्र फेरि हामी हाई लेभल सरी एसेम्बलर कम्पाइलर इन्टरप्रेटरहरूको कुराहरू पढ्छौँ त्यो तिनवटा कुरा ल्याङ्ग्वेज प्रोसेसरमा पऱ्यो फेरि मैले यसलाई सर्टकटमा लेखेँ कम्पाइलर हजुर चाहिँ राम्रोसँग लेख्नु कम्पाइलर इन्टरप्रेटर र एसेम्ब्लर यो यो कुरा राम्रै लेख्नु है मैले चाहिँ यहाँ सफ्टवेयरमा बुझाउनको लागि लेखेँ र अर्को ल्याङ्ग्वेज प्रोसेसर पछि के पर्छ भन्दाखेरि गेस गर्नुहोस् त के पर्छ युटिलिटी सफ्टवेयर युटिलिटी सफ्टवेयर पर्छ है कतिजनाले राइड भन्नुभयो होला उहाँहरूलाई कङ्ग्रेचुलेसन दिँदै युटिलिटी सफ्टवेयर सफ्टवेयर पऱ्यो होइन अब हामी एप्लिकेसन सफ्टवेयरतिर जान्छौँ एप्लिकेसन सफ्टवेयरमा जम्मा दुइटा सफ्टवेयर पर्छ एउटा के हो भन्नुहोस् त ल सबैजना सँगै भन्नुहोस् त प्याकेज सफ्टवेयर प्याकेज सफ्टवेयर भन्नेहरू एकदम राइट हुनुहुन्छ प्याकेज सफ्टवेयर भन्न त के भन्नुहुन्थ्यो अब मनमा नै सोच्नुहोस् अर्को कस्टमाइज अर् टेलर अर्थ क्लासमा टेलर सफ्टवेयर भनिन्छ चा। यो चाहिँ हाम्रो एउटा चार्ट हामी चाहिँ यही कुरामा अहिले डिस्कस गर्दैछौँ यही कुरा फुल्ली कम्प्लिटली डिस्कस गर्छौँ अहिले हामीले यहाँ सफ्टवेयरको बारेमा पढिसक्यौँ सिस्टम सफ्टवेयरमा छौँ सिस्टम सफ्टवेयरको अपरेटिङ सिस्टममा हामी डिस्कस गर्दैछौँ है अब अपरेटिङ सिस्टममा जाउँ है अपरेटिङ सिस्टममा अपरेटिङ सिस्टम भनेको चाहिँ के हो जस्तै तपाईँको विन्डोज देख्नुहुन्छ मोबाइलमा एन्ड्रोइड देख्नुहुन्छ होइन त्यो सबै अपरेटिङ सिस्टम हो जसले चाहिँ तपाईँको हार्ड डिस्कलाई अपरेट गर्छ है त्यो चाहिँ अपरेटिङ सिस्टम हो जसले तपाईँको सिस्टमलाई कन्ट्रोल गर्छ ओभरअल अपरेसन अफ द कम्प्युटर जसले चाहिँ कम्प्युटरको ओभरअल अपरेसनमा तपाईँलाई प्लेटफर्म एउटा अपरेटिङ सिस्टम भन्ने चाहिँ प्ल्याटफर्म भन्ने कुरालाई नछुटाउनुहोस् है प्लेटफर्म जसले चाहिँ तपाईँलाई कम्प्युटरको हार्ड डिस्कलाई युटिलाइज गर्नको लागि प्लेटफर्म प्रोभाइड गर्छ प्लाटफर्म है ओके प्लेटफर्मको कुरा बुझ्नुभयो अपरेटिङ सिस्टम पनि दुइटा किसिमको हुन्छन् एउटा सियुआई भनिन्छ कमान युजर इन्टरफेस र अर्को ग्राफिकल युजर इन्टरफेस जस्तै मैले अरू भिडियोहरूमा लिनक्स युज गरिरहेको गरिरहन्छु लिनक्स कसरी इन्स्टल गर्ने त्यो सियुआई सियुआई भनेको कमान युजर इन्टरफेस कमान युजर इन्टरफेस अर्को हाम्रो जियुआईको फुलफर्म रहेको छ ग्राफिकल युजर इन्टरफेस कमान युजर इन्टरफेस र ग्राफिकल यु युजर इन्टरफेस कमान भनेको जस्तै कमान्डबाट कुरा गर्ने अपरेटिङ सिस्टम जसले चाहिँ कमान्ड अरू क्यारेक्टर लाइनबाट हामीले चाहिँ कम टास्कहरू पर्फर्म गर्छौँ त्यो चाहिँ हाम्रो कमान लाइनमा पर्छ कमान लाइन सिवाई र जिवाईको डिफरेन्स बिट्विन पढ्न चाहनुहुन्छ भने म सिउवाई र जिवाईको हल्का यतिकै भनिदिन्छु सिउवाईले नेटवर्किङ एडिसनल नेटवर्किङ डिभाइस सपोर्ट गर्दैन जिआईले गर्छ सिओवाईको इन्टरफेस गाह्रो हुन्छ किनभने कमान कमान्ड लाइनबाट कुरा गर्नुपर्ने हुन्छ जिवाईको इन्टरफेस सजिलो हुन्छ किनभने यहाँ ग्राफिकल र टुल बार होइन Uh, त्यो सबै ग्राफिकलमै प्रिजे रिप्रेजेन्टेड हुन्छ अर्को यसको डिफरेन्स रहेको छ यहाँ मल्टिमिडियाहरू एक्सटर्नल एडिसन गर्न मिल्दैन यसमा मल्टिमिडियाहरू एक्सटर्नल एडिसन र यो फास्ट हुन्छ यो जिआई स्लो हुन्छ यही कुराहरू डिफरेन्समा लेख्न सक्नुहुन्छ बुझ्नु भयो है भिडियो पज गरेर त्यसलाई सुनेर राम्रोसित कपीमा लेख्न सक्नुहुन्छ तपाईँ नोटको लागि र अब यसलाई नै हामी फोकस गर्छौँ सियुआई र जिआवाईको इन्टरफेस बुझ्नुभयो जिउ भनेको जसले ग्राफिकल्ली तपाईँको इन्टरफेसहरू युज जस्तै एन्ड्रोइड झन् ग्राफिकली युज गर्नु मिल्छ सियुआईमा लिनक्स अनि डिओस डिस्क अपरेटिङ सिस्टम जिओएसमा माइएमएस डस होइन त्यस्तो कुराहरू पर्छन् जिओआई बेसी इन्टरफेसमा ओके लिनक्स पनि जिओआईमा पर्छ भन्दा तर अब अपरेटिङ सिस्टमको पर्फमन्स के के काम गर्छ त अपरेटिङ सिस्टम के के अपरेटिङ सिस्टमले के के काम गर्छ यो कुराहरू पढौँ है त एक नम्बरमा मेमोरी म्यानेजमेन्ट यसले चाहिँ मेमोरीलाई म्यानेज गर्छ मेमोरी म्यानेजमेन्ट यसको फङ्सन्सहरू पढौँ है मेमोरी म्यानेजमेन्ट अर्को रहेको छ दुई नम्बरमा रिसोर्स म्यानेजमेन्ट यसले चाहिँ तपाईँलाई रिसोर्स त्यहाँ एभाइलेबल रिसोर्सलाई म्यानेज गरेर हजुरले गरेको कामलाई कुन कुन रिसोर्सहरू युज गर्छ त्यसलाई डिटेक्ट गरेर रिसोर्स म्यानेज गर्छ अर्को इनपुट आउटपुट इनपुट आउटपुट जुन चाहिँ तपाईँ हजुरले जब सेड्युलिङ अर्को जब सेड्युलिङ दुई नम्बर तिन नम्बर हामी इनपुट आउटपुट लेखौँ इनपुट आउटपुट ह्यान्डलिङ जस्तै इनपुट डिभाइसबाट दिएको इनपुट लाई र आउटपुट डिभाइसबाट दिने आउटपुटहरूलाई यसले सबै कुराहरू यसले नै ह्यान्डल गरेको हुन्छ चार नम्बरमा रहेको छ जब सेड्युलिङ जस्तै अब हजुरहरूले कहिले काहीँ सेड्युल पेमेन्ट गर्नुहुन्छ होइन केही काम पहिल्यै राख्नुहुन्छ जस्तै सेड्युलमा जस्तै आलाम सेड्युलमा बच्छ नि जस्तै त्यस्तै गरी नै सेड्युलमा तपाईँले काम गराउन सक्नुहुन्छ क्या कहिले काहीँ मेलमा कहिले काहीँ सेड्युलमा मेलहरू पठाउनु भएको होला नि त्यो सेड्युलमा काम सेड्युलमा राखेर रा, हामीले काम गराउन सक्छौँ कम्प्युटरलाई जस्तै इक्जाम्पलहरू भने मैले जिमेलहरूबाट कहिलेकाहीँ सेड्युलमा राखेर मेल गर्ने त्यस्तो कुराहरू सेड्युल जब सेड्युलिङमा पऱ्यो अब पाँच नम्बरमा हामी कुरा गर्छौँ प्रोसेस म्यानेजमेन्ट अब प्रोसेसलाई यसले म्यानेजमेन्ट प्रोसेसलाई कसरी कुनलाई पहिला गर्ने कुन प्रोसेस हजुरले दिएको कामलाई कुनलाई फर्स्टलाई फाक प्रोसेस गर्ने यो कुराहरू सबै यसले डिटर्माइन गर्छ अनि अब यसले प्रोसेस म्यानेजमेन्टदेखि लिएर अनि यसले अब कसलाई चाहिँ कति स्टोरेज दिने रामको कति चाहिँ प्रोसेसिङ क्यापेसिटी कुन चाहिँ तपाईँको कामलाई जस्तै म कम्प्युटर त मल्टी टास्किङ डिभाइस एउटैचोटिमा धेरै कामहरू गर्न सकिन्छ अब एक काम बी कामहरू त हजुरहरूले एक वर्क बीको वर्क दिनुभएको छ भने एक कामको लागि एक वर्कको लागि कति चाहिँ स्टोरेज छुट्ट्याउने कति चाहिँ ऱ्यामको प्रोसेसिङ क्यापेसिटी यसलाई दिने बीको कति दिने यो कुराहरू सबै तपाईँले प्रोसेस म्यानेजमेन्टमा पढ्नुहुन्छ है यो प्रोसेस म्यानेजमेन्टमा काम यो प्रोसेस म्यानेजमेन्टभित्र पर्छ ओके सिक्स नम्बरमा हामी इन्टरप्ट ह्यान्डलिङ इन्टरप्ट ह्यान्डलिङ इन्टरप्ट ह्यान्डलिङ भन्नाले कहिले काहीँ इररहरू पर्न डिटेक्ट सक्छ त्यो जस अपरेटिङ सिस्टमले अटोमेटिक डिटेक्ट गर्छ र त्यसलाई सल्भ गर्ने कोसिस गर्छ जस्तै इररहरू इन्टरप्सनहरू त्यसले अपरेटिङ सिस्टमले ह्यान्डल गर्ने काम गर्छ सात नम्बरमा सेक्युरिटी म्यानेजमेन्ट जस्तै तपाईँले अपरेटिङ सिस्टम जस्तै विन्डोज खोल्दाखेरि फर्स्टमा सेक्युरिटीको लागि पासवर्डहरू राख्न सक्नुहुन्छ त्यो त्यो कुरादेखि लिएर हरेक फाइलमा सेक्युरिटीको रि, लागि पासवर्डहरू राख्न सक् सक्नुहुन्छ होइन आफ्नो प्राइभेसीहरू मेन्टेन गर्न सक्नुहुन्छ त्यो त्यो पनि काम अपरेटिङ सिस्टमले प्रोभाइड गर्छ है यो कुरा पनि बुझ्नु अब अपरेटिङ सिस्टम हाम्रो सक्यो है अब हामी जान्छौँ ल्याङ्ग्वेज प्रोसेसरमा यसमा हामी पढ्छौँ कम्पाइलर इन्टरप्रेटर एसेम्बलर अब ल्याङ्ग्वेज प्रोसेसरमा ल्याङ्ग्वेज प्रोसेसरमा जाउँ है ल्याङ्ग्वेज ह्यान्ड राइटिङ चाहिँ अलिक रफ होला त्यसको लागि सरी भन्दै ल्याङ्ग्वेज प्रोसेसर हाम्रो अबको टपिक रहेको छ ल्याङ्ग्वेज प्रोसेसर यसमा चाहिँ हामी तिनवटा कुराहरू पढ्छौँ त्यो पछि भन्छौँ जस्तै सिस्टम सफ्टवेयर हो ल्याङ्ग्वेज प्रोसेसर भनेको होइन ल्याङ्ग्वेज प्रोसेसर कसरी डिफाइन गर्न सक्नुहुन्छ भने म लेख्दिनँ ध्यान दिएर सुन्नुहोस् कपीमा लेख्न सक्नुहुन्छ ल्याङ्ग्वेज प्रोसेसर इज अ सिस्टम सफ्टवेयर द्याट कन्भर्ट्स हाई लेभल ल्याङ्ग्वेज इन्टु मेसिन लेभल ल्याङ्ग्वेज अब हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभलमा ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने हाई लेभल ल्याङ्ग्वेज म यसलाई बुझाउँछु हजुर है मेसिन लेभल के हो त हाई लेभल ल्याङ्ग्वेज के हो त मेसिन लेभल ल्याङ्ग्वेज यदि हजुरले हजुरलाई जानुभएको छ भने अलिकति फरवार्ड गरेर हेर्न सक्नुहुन्छ हाई लेभल ल्याङ्ग्वेज जस्तै तपाईँको अहिले देख्नुहुन्छ पाइथन सी प्लस प्लस जावा यो चाहिँ कस्तो हुन्छ नि हुमनले कोड गर्न सक सजिलो हिसाबले बनाइएको ल्याङ्ग्वेजहरू जुन चाहिँ हाई लेभल ल्याङ्ग्वेज हुमनले अलिक सजिलै अन्डरस्ट्यान्डेबल होस् भनेर बनाएको ल्याङ्ग्वेजहरू तर कम्प्युटर भनेर बुझ्ने भनेको त मेसिन लेभल ल्याङ्ग्वेज हो जुन चाहिँ कम्प्युटरले हजुरले बच्चैदेखि पढ्दै आउनुभएको होला नि कम्प्युटरले चाहिँ जम्मा दुईवटा वर्ड बुझ्छ दुईवटा नम्बर बुझ्छ के हो भन्दाखेरि बाइनेरी नम्बर सिस्टम पढ्यो होला नि हो जेरो र वान जेरो र वान मात्रै कम्प्युटरले बुझ्छ अब तपाईँले गरेको पाइथनको कोडहरू जेरो र वानमा कन्भर्ट गर्ने मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम चाहिँ ल्याङ्ग्वेज प्रोसेसरले गर्छ सजिलै बुझ्नु भयो है बुझ्नुभयो भने एकचोटि ब्याक गरेर फेरि बुझ्न सक्नुहुन्छ फर्स्टमा हामी पढ्छौँ एसेम्बलर एसेम्बलर के हो त एसेम्बलर एसेम्बलर चाहिँ एउटा ल्याङ्ग्वेज प्रोसेसर हो डेफिनेसन है एसेम्ब्लर इज अ टाइप अफ ल्याङ्ग्वेज प्रोसेसर विच कन्भर्ट्स एसेम्ब्लिली लेभल ल्याङ्ग्वेज इन्टु मेसिन लेभल ल्याङ्ग्वेज के हो भने एसेम्ब्लरले चाहिँ के काम गर्छ भने एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको त अहिले सुन्नु यो नेमोनिक कोड नेमोनिक कोड यो सुन्नुभयो होला है हजुरले कोड यो चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा कोड लेख्नको लागि नेमोनिक कोड युज हुन्छ अब सेकेन्ड नम्बरमा जाउँ कम्पाइलर कम्पाइलर र कम्पाइलर ध्यान दिएर सुन्नु है कम्पाइलर र हामी अर्को तिन नम्बरमा इन्टरप्रेटर पढ्छौँ इन्टरप्रेटर अब कम्पाइलर र इन्टरप्रेटरमा के फरक छ त यो कुरा हजुरले बुझ्न जरुरी छ है कम्पाइलर कम्पाइलरले चाहिँ के गर्छ भने हाई लेभल ल्याङ्ग्वेजलाई हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ इन्टरप्रेटरले पनि हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा मेसिन लेभल ल्याङ्ग्वेज है मेसिन लेभल बुझ्नुहोस् है मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ दुइटैको काम त हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने नै हो तर फरक चाहिँ के छ कम्पाइलर र इन्टरप्रेटरमा हेर्नु यसले हरेक प्रोग्राम हरेक कोडहरू हुन्छ नि पुरै लेखेको एक पेज टन्स अफ कोडहरू हुन्छ टन्नै लेखेको हुन्छ नि कोडहरू हजुरले कहिलेकाहीँ देख्नुहुन्छ चा। यही च्यानलमा नि म प्रोग्रामिङदेखि लिएर बग बन्टी धेरै कुराहरू सिकाउनु भएको छु सब्सक्राइब गर्नुहोस् यस्तो कोर्सहरू मैले लिएर छु है सब्सक्राइब गर्न नछुटाउनुहोस् अहिलेसम्म सुनिरहनु ध्यान दिएर सुन्नुभएको छ भने थ्याङ्क यू धेरै धेरै थ्याङ्क यू है धन्यवाद धेरै अब यसले चाहिँ के गर्छ भने हाई लेभल ल्याङ्ग्वेज है मेसिन लेभल ल्याङ्ग्वेजमा होल प्रोग्रामलाई एकैचोटि कन्भर्ट गर्छ क्या यसले सुन्नु है होल प्रोग्राम त्यो पेजको हरेक प्रोग्रामलाई एकैचोटि कन्भर्ट गर्ने काम गर्छ अनि त्यसपछि केही इररहरू छ भने यसले देखाउँछ क्या भनेर बुझ्नुभयो जस्तै यसको इक्जाम्पलहरू सी सिसार सी प्लस प्लस सी सी सिसार सी प्लस प्लस भिजुअल बेसिक्स होइन फटानहरू चाहिँ यसको इक्जाम्पल होल प्रोग्रामले एकैचोटि तर इन्टरप्रेटरले चाहिँ के गर्छ लाइन बाई लाइन हरेक प्रोग्राम लाइन बाई लाइन यसले मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ हाई लेभल ल्याङ्ग्वेजमा अब यसपछि जान्छौँ हामी सी नम्बरको हामीले ल्याङ्ग्वेज प्रोसेस अब हामी यहाँबाट हेर्न सक्छौँ युटिलिटी सफ्टवेयर यो हाम्रो सिस्टम सफ्टवेयरको युटिलिटी सफ्टवेयर पढ्दैछौँ है अब हामी एकछिन पक्नुहोस् है ओके युटिलिटी सफ्टवेयर युटिलिटी सफ्टवेयर युटिलिटी सफ्टवेयर भनेको चाहिँ के भने कम्प्युटरलाई सर्भिस प्रोभाइड गर्ने मात्रै यसले हाम्रो काम गर्दैन क्या हामीले दिएको काम एक्ज्याक्टली भन्दाखेरि यसले हामीले दिएको काम गर्ने होइन है युटिलिटी सफ्टवेयर काम युटिलिटी सफ्टवेयरले चाहिँ के गर्छ भन्दाखेरि सर्भिस अफ द कम्प्युटरमा यसले फोकस गर्छ सर्भिस अफ द सफ्टवेयर एन्ड हार्डवेयर बुझ्नु पनि असियट प्रोग्राम द्याट पर्फर्म्स रिले टास्क रिलेटेड टु सर्विस अफ कम्प्युटर सफ्टवेयर एन्ड हार्डवेयर स्कल युटिलिटी सफ्टवेयर बुझ्नुभयो जस्तै तपाईँको जिप फाइलहरूलाई अनजिप गर्ने भाइरसहरूलाई हटाउने एन्टिभाइरस मोबाइलहरूलाई हजुरहरूले त्यो स्टोरेज क्लिनरहरू युज गर्नु त्यो क्लिनर मैले भने डिस्कहरू अब जस्तै डिस्क डिफ्रेगमेन्टर भन्ने हुन्छ नि जस्तै हार्ड डिस्कमा डाटाहरू फ्रेगमेन्ट भएर बसेको छरिेर बसेको हुन्छ हजुरहरूले त्यो केही चाहियो भने हजुर त्यो खोज्न अलिकति स्लो हुनसक्छ त्यो डिस्कलाई डिफ्रेगमेन्ट गर्ने फ्रेगमेन्टेसनलाई डिफ्रेगमेन्ट गर्ने त्यो सफ्टवेयर सबै युटिलिटी सफ्टवेयरमा पर्छ ओके ओके अब हजुरहरूले युडिलिटी सफ्टरै बुझ्नुभयो है यसपछि हामी जान्छौँ एप्लिकेसन सफ्टवेयर है एप्लिकेसन सफ्टवेयर अब हामी यो एप्लिकेसन सफ्टवेयरमा चार्टमै देखाउँछु त्यसले गर्दा हजुरलाई कुन पढाइरहेको छ भनेर बुझाउनु सफ् सजिलो हुन्छ अब हामी सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर जुन फरक पर्सन छ सिस्टम सफ्टवेयर एप्लिकेसन सफ्टवेयर ओ ल एप्लिकेसन सफ्टरै बुझ्नुभयो है बुझ्नुभयो भन्दा पनि एप्लिकेसन सफ्टवेयर कहाँ पर्दै म कहाँको हाम्रो चार्टको कुन पोर्सनमा पर्दो रहेछ भने बुझ्नु भयो सिस्टम सफ्टवेयर एप्लिकेसन सफ्टवेयर डिभाइड गरेको हुन्थ्यो ओके गुड त्यसपछि एप्लिकेसन सफ्टवेयर इज डिजाइन टु फुलफिल द रिक्वायरमेन्ट अफ युजर युजरको रिक्वायरमेन्ट फुलफिल गर्न युजरको रिक्वायरमेन्ट फुलफिल गर्ने काम नै एप्लिकेसन सफ्टवेयर त्यो त्यसको लागि त्यो पर्पजको लागि चाहिँ एप्लिकेसन सफ्टवेयर डिजाइन गरेको जस्तै तपाईँको स्पेसिफिक टास्क पनि हुनसक्छ होइन अब स्पेसिफिक टास्कदेखि लिएर जेनरल युजरको लागि पनि स्पेसिफिक टास्क भनेको जस्तै तपाईँको हस्पिटलमा मात्रै युज हुने सफ्टवेयरदेखि लिएर जस्तै एमएस वर्ड जुन चाहिँ हरेक अफिसहरूमा युज हुन्छ त्यो सफ्टवेयरसम्म सबै एप्लिकेसन सफ्टवेयर पर्छ किनभने त्यो त्यो युजरको रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि बनाएको सफ्टवेयर हो नि त त्यो सबै एप्लिकेसन सफ्टवेयर पर्छ फर्स्ट आउनु हामी दुइटा दुईवटामा छुट्टाइएको छ है एउटा एप्लिकेसन सफ्टवेयरलाई फर्दर प्याकेज सफ्टवेयर अघि मैले भने प्याकेज सफ्टवेयर सफ्टवेयरमा अर्को भनेको केमा अहि मैले पढाएको याद गर्नुहोस् है एउटा प्याकेज सफ्टवेयरमा अर्को कस्टमाइज कस्टमाइज है कस्टमाइज अर टेलर सफ्टवेयरमा टेलर दुइटै जुन भने हुन्छ है टेलर सफ्टवेयर यो दुइटा अब प्याकेज सफ्टवेयर के हो त फर्स्ट हामी प्याकेज सफ्टवेयरको बारेमा बुझ्छौँ है प्याकेज सफ्टवेयर प्याकेज सफ्टवेयर है द सफ्टवेयर डेभलप फर अल जेनरल युजर्स टु पर्फर्म दियर जेनराइज टास्क इज कल प्याकेज सफ्टवेयर प्याकेज सफ्टवेयर डेफिनेसन बुझ्नुभयो है मैले लेखिनँ अझ जसले पज गरेर बिस्तारै सुनेर कपीमा लेख्न सक्नुहुन्छ कपीमा लेख्नु है यो जरुरी छ नत्र बोलेर मात्रै हुँदैन सुनेर मात्रै हुँदैन सुन्दाखेरि बुझे जस्तो लाग्छ तर बुझिँदैन है द सफ्टवेयर मैले फेरि रिपिट गरेँ द सफ्टवेयर डेभलप फर अल जेनरल युजर टु पर्फर्म दियर जेनराइज टास्क इज कल प्याकेज सफ्टवेयर है द प्याकेज सफ्टवेयर इक्जाम्पल आर एमएस अफिस अनि अर्को एमएस अफिस प्याकेजहरू भयो नि जस्तै एमएसओ एमएस एक्सएल एमएस पावर पोइन्ट एक्ज पावर पोइन्ट पावर पोइन्ट नै हो अनि एडप फोटोसपहरू त्यस्तो त्यस्तो फाइलहरू जुन चाहिँ धेरै युजरहरू युजरको धेरै ग्रुप धेरै युजरहरूको ग्रुपलाई टार्गेट गरेर uh, जेनरल भनिन्छ नि जेनरल भनेको मिनिङ थाहा होला चाहिँ युजरहरू भन्दा पनि जेनरल स्पेसिफिक गर्ने युजरहरूलाई पनि टार्गेट सबैलाई कभर गर्न एउटै कामले सबैलाई कभर गरोस् भनेर जस्तै क्यालकुलेटर सबै ठाउँमा काम हुन्छ नि होइन प्याकेज सफ्टवेयरमा बुझ्नु भयो कति शैलीसम्म बुझ्नु भयो बुझ्नु भयो होइन भने एकचोटि फेरि रिपिट गर्नु ठ्याक्कै बुझ्नुहुन्छ जस्तै यसमा चाहिँ के के पर्छ भने एमएसओ एमएस अफिस प्याकेजहरू सबै एक्रोबट प्रो इलास्ट्रेटर इन्डेस इन्डिजाइन होइन प्रिमियर प्रो ड्रिम वेभर लाइट रुम सिसी अनि फ्री त्यस्तो त्यस्तो सफ्टवेयर जस्तै आफ्टर इफेक्ट एनिमेसन ब्रिफ सबहरू यो प्याकेज सफ्टवेयरमा परेँ अब कस्टमाइज सफ्टवेयर भनेको के हो त हामी झम कस्टमाइज सफ्टवेयर भिडियो पनि अलिकति बिस मिनटमै मलाई आइसकेको छ कस्टमाइज अब म दस मिनटमा अब दुई मिनट एक मिनट नै सकिदिन्छु भिडियो कस्टमाइज सफ्टवेयर है कस्टमाइज सफ्टवेयर द सफ्टवेयर विच इज डिजाइन टु फुलफिल द स्पेसिफिक रिक्वायरमेन्ट अफ इन्डिभिजुअल अर अर्गनाइज यहाँ याद गर्नु इन्डिभिजुअल वा अर्गनाइजेसन यो दुइटाको मात्र स्पेसिफिक क्या यो दुइटाको लागि स्पेसिफिक यिनीहरूको युजरको डिमान्ड सप्लाई गर्नको लागि जस्तै हजुरहरू स्कुलमा युज हुने सफ्टवेयर स्कुल भनेको एउटा अर्गनाइजेसन हो स्कुलमा युज हुने सफ्टवेयर एरोप्लेन चलाउने इयर होस्टेसलाई के काम भन्नाले एउटा हस्पिटलमा के काम हो स्कुलको सफ्टवेयर होइन अनि अब हेर्नुहोस् इन्सुरेन्सको सफ्टवेयर वहाँ ल स्कुललाई के काम त्यस्तो क्या एउटा ठाउँको अहिले के भयो जस्तै एमएसओ त जहाँ पनि युज हुन्थ्यो कस्टमाइज एउटा स्पेसिफिक ग्रुपलाई टार्गेट गरेर बनाइएको बुझ्नुभयो है जस्तै अब यो चाहिँ किनभने इट क्यान बी मोडिफाई एज पर द युजर्स रिक्वायरमेन्ट यो कस्टमाइज सफ्टवेयर चाहिँ युजरको रिक्वायरमेन्ट अनुसार यो कुरा लेख्नु है कतिमा युजरको रिक्वायरमेन्ट अनुसार युजरको रिक्वायरमेन्ट अनुसार यसलाई मोडिफाई गर्नु पनि गर्न सकिन्छ जस्तै हाम्रो स्कुलको सफ्टवेयरमा एउटा स्टुडेन्ट एड भयो युजरको रिक्वायरमेन्ट अनुसार हामीले के गर्नु सक्यौँ हामीले यसलाई मोडिफाई गर्न सक्यौँ नि त मोडिफाई भने चेन्ज गर्न सक्यौँ नि त यसको इक्जाम्पल चाहिँ सफ्टवेयर युज इन स्कुल कलेज होइन होटेल ट्राभल एजेन्सी इयर होस्टेस सरी इयर होस्टेस भन्नुहोस् इयर लाइन्स है हस्पिटल्स इन्सुरेन्स यो कुराहरू चाहिँ पर्छन् है अब यो यो कुराहरू हजुरहरूले बुझ्नु भयो है यो सिस्टम सफ्टवेयरको राम्रो नोट बनाएर लेख्नुहोस् हजुरहरूले यही कुरा हो यही कुरा बेसिक पनि यही भन्नुहोस् एडभान्स पनि यसमै हो एडभान्सको टपिकहरूमा चाहिँ अब सफ्टवेयर डेभलपमेन्ट पनि पर्छ अपरेटिङ सिस्टमको भेरी बेसिक कुराहरूमा जान्छ यो कुराहरूको लागि नै हजुरहरूलाई चाहिन्छ भने म भिडियो लिएर आउनेछु र त्योभन्दा अर्को छुट्टाउनै नहुने कुरा हजुरहरूले मैले जुन भन्न गइरहेको छु यो भिडियोको मेरो स्वार्थ पनि त्यही भिड त्यसकै लागि छ भन्ने पर्दाखेरि यो युट्युब च्यानल टेक्निकल नेपाल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस् हेर्न सक्नुहुन्छ टेक्निकल नेपाल टेक्निकल नेपाल युट्युब च्यानल यसलाई सब्सक्राइब गर्नुहोस् म यस यो युट्युब च्यानल जुन यो भिडियो अपलोड भएको छ यो युट्युब च्यानलमा भक वान डी इथिकल ह्याकिङ धेरै कम्प्युटरको क्लासको कोर्सहरू लिएर प्रेजेन्ट हुनेछु र आजलाई यति नै भन्दै बि बिदा बिदा हुन्छु र हजुरहरूलाई केही टपिकहरू कभर गर्न मन छ कम्प्युटर रिलेटेड म्याथ वा त्यस्तो पनि अलिअलि म्याथ त भन्दा पनि म कम्प्युटर रिलेटेड कुराहरू नै एक च्यानलमा गर्ने गरेको हुनाले कम्प्युटर रिलेटेड टप भिडियोहरू चाहिन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् धेरै कमेन्ट आएको भिडियोहरू र कमेन्ट आए अनुसार म भिडियो लिएर आउने नै छु यति भन्दै आजको भिडियो बिता हुन्छु